जुजिजू एंटरटेनमेंट अ परफेक्ट म्यूजिक चैनल। शुभ प्रभात। नेपाली सांगीतिक जगत अहिले विकासको क्रममा छ। जस्तो कि मैले यहाँलाई गत हप्ता पनि भने, विक्रम सम्बत 2046 सालपछि जब निजी स्तरमा रेकर्डिङ स्टुडियोहरू खोलियो, त्यसपछि विभिन्न कुण्ठित कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्ने सौभाग्य पाउनुभयो र नेपाली साङ्गीतिक जगतको विकासको लागि उपत्यका बाहिरका कलाकारहरूको पनि त्यत्तिकै हात रहँदै आएको छ। यहाँले गीत गरिसक्नु भएको छ। आज पक्कै पनि भ्याली बाहिरबाटै कोही कलाकार आउनुभएको छ र आजको अतिथि हुनुहुन्छ एकजना यस्ता प्रतिभा जो गायनको अलावा उहाँ सङ्गीत पनि गर्नुहुन्छ र सङ्गीत प्रशिक्षण पनि दिने गर्नुहुन्छ। र आजको अतिथि हुनुहुन्छ गायक राम भक्त जुजिजू। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र यो मलाई मनपर्छ कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र मेरा आफन्तहरू र मेरा मित्रहरू शुभचिन्तकहरूमा म हृदयदेखि नै हार्दिक नमस्कार टक्राउँदछु। राम भक्त, यति जाडो छ, हामीले ज्याकेट लाउनु परेको छ है। काठमाडौँ यो पोखरा कतिको जाडो छ अहिले? पोखरा पनि जाडै छ एकदम। राजी, तपाईँ भजन गाउनुहुन्थ्यो, भजनको साथसाथ तपाईँले आधुनिक गीत गाउनुभयो, पप गीत, धेरै किसिमका गीतहरू गाउनुभयो। यो भजन र अरू किसिमका गीतहरूमा, अरू विधाका गीतहरूमा तपाईँले के फरक पाउनु भएको छ गायनको हिसाबले? गायनको हिसाबले खासै फरक त छैन, सङ्गीत सबैमा लागु नै हुन्छ। र भजन गाउँदाखेरि मलाई जति आनन्द हुन्छ र अरू गीत गाउँदा मलाई त्यति आनन्द लाग्दैन, भजनमा आनन्द छ। एउटा कुरा के सोध्न मन लाग्यो, तपाईँ रेडियो नेपालको क श्रेणीको गायक पनि हुनुहुन्छ, रेडियो नेपालमा तपाईँको प्रवेश कहिले हो? रेडियो नेपालमा म 2051 सालमा भोइस टेस्ट पास गरेको, 51 सालमै मैले गीत रेकर्ड गरेको आधुनिक गीत। तपाईँले रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्नुभयो कि रेडियो नेपालले विभिन्न किसिमका प्रतियोगिताहरू, विभिन्न विधामा प्रतियोगिताहरू गर्ने गर्दछ, यस्तो कुनै प्रतियोगितामा तपाईँ समावेश हुनु भएको छ कि छैन? समावेश भएको छु। अब यो राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता 2055 सालमा आधुनिक गीत प्रतियोगिता भएको थियो, त्यसमा मैले उडेर जुन छुन्छु भन्थेँ भन्ने गीत गाएको थिएँ, त्यसमा गायनतर्फ र रचनातर्फ प्रथम भएको थियो। एउटा तपाईँ उमेरले खास त्यति पाएको त देखिनुहुन्न, त्यही पनि तपाईँले यो गायनमा प्रशिक्षण दिने गर्नुहुन्छ, पोखराको कुन कुन ठाउँमा तपाईँहरू कक्षा सञ्चालन गर्नुहुन्छ? मेरो कक्षा सञ्चालन मेरो आफ्नै घरमा छ, रानीपोवा पोखरा। त्यहाँ मैले जुजिजू सङ्गीतालय भनेर सङ्गीत प्रेमी श्रोताहरूको लागि, जसले चाहन्छ उहाँहरूको लागि मैले सङ्गीत प्रशिक्षण दिँदै आइरहेको छु। भन्नुभयो कि तपाईँ पहिला भक्तराज आचार्यको नारायण गोपालका गीतहरू गाउने गर्नुहुन्थ्यो। नारायण गोपाल बिनाको यो यात्रा 10 वर्ष पुगिसकेको छ, हामीले 19 गते मात्रै यो पुण्यतिथि मनायौँ। यो गायक स्वर सम्राट नारायण गोपाल रहँदाको साङ्गीतिक चरण र उहाँ बिनाको यो साङ्गीतिक यात्रामा तपाईँले के फरक पाउनु भएको छ? नेपालको साङ्गीतिक हिसाबमा नारायण गोपालको जस्तो योगदान र उहाँको जस्तो प्रतिभा नभएर अहिले साङ्गीतिक जगतमा धेरै नै अपूरणीय क्षति भयो जस्तो महसुस भइरहेको छ। अपूर्णीय क्षतिको रूपमा लिनुहुन्छ यसलाई। प्रसङ्ग बदलौँ, तपाईँ गायनको अलावा सङ्गीत पनि दिनुहुन्छ, सङ्गीत प्रशिक्षण दिनुहुन्छ, तपाईँले भिडियो फिल्महरूमा पनि सङ्गीत दिनुभएको छ, कुन कुन फिल्ममा दिनुभएको छ? मैले लगन भन्ने फिल्ममा सङ्गीत तथा स्वर दिएको छु, यो भर्खरै पोखरामा प्रदर्शन पनि भयो र यो अरू भिडियो चलचित्रभन्दा अलिकति स्तरीयमा गनिएको छ। सेन्टर मार्फत लक्ष्य एल्बम बजारमा आएको छ, त्योभन्दा अगाडि म्युजिक नेपाल मार्फत भाग्य आएको थियो, त्यो यी दुईटै एल्बम बाहेक तपाईँका अन्य एल्बमहरू छन् कि छैनन्? सुमिरण गर हरिनाम भन्ने भजन सङ्ग्रह म्युजिक नेपालबाट उत्पादन गरेको छ। लक्ष्य र भाग्य दुईवटा अलग अलग एल्बम, एउटा गायकको हिसाबले, गायकीको हिसाबले भाग्य राम्रो लाग्छ तपाईँलाई, लक्ष्य राम्रो लाग्छ? मलाई दुवैबाट सन्तुष्टि छ, तर मेरो आफ्नो जुन वे भनेको मेरो आधुनिक गीत हो र मलाई आधुनिक गीतको क्षेत्रमा मलाई स्तरीय मलाई भाग्य एल्बम लाग्छ र अहिले चलेको लोक पप स्टाइलको, अहिले चाहिँ नि जुन श्रोताहरूले मन पराउने लोक पप गाउँतिर बढी चल्छ, त्यस्तो टाइपकोमा मैले लोक पप गीतहरू राखेर लक्ष्य एल्बम निकालेको हुँ। अब कार्यक्रममा हामी अन्तिम एउटा म्युजिक भिडियो मात्रै राख्न भ्याउँछौँ, तपाईँको रोजाइमा कुन गीत राखौँ? अब मलाई मनपर्ने, मलाई मेरो आफ्नै गीत
जुन अस्ति भर्खर छायाङ्कन भएको थियो र प्रिमियर सो पनि भइसक्यो, त्यो गीत हो उडेर जुन छुन्छु भन्थे।